गर्ने, यसमा सङ्घीय सरकारले गर्ने कामहरू, प्रदेश सरकारले गर्ने कामहरू, स्थानीय सरकारले हामीले गर्ने कामहरू, विभिन्न एनजिओ आइएनजिओले गर्ने कामहरू, दुल्लु नगरपालिकामा आगामी वर्षभरि जे जे काम हामी गर्छौँ ती सबै दुल्लु नगरपालिकाका कामहरू भए हुनाले ती जुनजुकै क्षेत्रबाट भएका पनि हाम्रो नीतिता कार्यक्रममा आउनुपर्छ। यो अलिक ठुलो हुने कारण र धेरै पढ्ने कारण हामी सिधा एउटा गरेर के बुझौँ नबुझौँ भने हामीले ओडामा दिएको बजेटबाट यी सबै काम गरिदिन्छौँ भन्ने होइन। जहाँबाट भयो भने दुल्लु नगरपालिकामा आगामी वर्षभित्र जति काम हुन्छन् ती सबै समेट्नुपर्ने भावनाले अलिकति ठुलो लामो र पढ्दाखेरि अलिकति झन्झटिलो लाग्दो विषय देखियो, त्यसलाई त्यो अन्यथा नलिउँ र यी केही विषयमा जस्तै अब यो यी केही कुरा ठ्याक्कै हामीले समावेश गर्नुपर्ने छ साथीहरूको सुझाव यहाँ समेट्छौँ। किन यो हाम्रो पूर्ण होइन, यो के हो त भने हाम्रो जुन रेडबुक तपाईँहरूको पछि हातमा रेडबुक पर्छ त्यतिखेर तपाईँ हामीले पास गरेको किताब पढ्ने बेलामा यी सुझाव सहित पढ्ने भावनाले छुटेको हामी त्यहाँ समेट्छौँ। केही उत्तर दिनुपर्ने यस्ता विषय भावनाले जस्तै यो अब यो टिकाउ बिकाउ सम्बन्धमा के हो भनेर हाम्रो थियो पहिला, अब यो विषयमा हाम्रो चाहना सकेसम्म दुल्लुमै हाम्रा मान्छे रोक्नुपर्छ भन्ने हो हाम्रो चाहना र त्यो अनुसारका हाम्रो ल्यागत अनुसारका लगानी पनि गरेका छौँ जस्तो लाग्छ। जस्तै अहिले यही यसैको लागि नेपाल सङ्घीय सरकारले नरेश्वर उद्यमशील स्कुल भनेर एउटा स्कुल स्थापना गर्यो, त्यहाँ चाहिँ 11-12 करोड रुपियाँ लगानी भइसकेको छ सङ्घीय सरकारको र स्थानीय सरकारको। त्यहाँ अहिले लगभग हामी कहाँ 200 विद्यार्थी पढिराखेका छन्, तिनीहरूलाई भोलि उद्यमी बनाऊँ भन्ने उद्देश्य हो। त्यहाँनिर हामी पञ्चकोशी बहुप्राविधिक शिक्षालय चलायौँ, त्यसको उद्देश्य पनि त्यहाँबाट पढाउँ तिनीहरूले कम्तीमा यहीँ आफ्नो केही गरेर खाउँ भन्ने उद्देश्य राखेर हामीले त्यो सुरु गरेका छौँ। लगानी करोडौँ भएको छ तर अहिले पछिल्लो चरणमा अब यहाँ टिकाउन सकेका छैनौँ, उद्देश्य राखेका छौँ टिकाउन सकेका छैनौँ। यो जो पिपलगारी तल्लीपाङ थापाधारी सडक भन्नुभयो त्यो चाहिँ छुटिया छ, किन त यो पिपलगारी यता त जोडियो पटगानी होइन तर मानव देवनधाराबाट उता छुटिया थियो त्यो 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 समेटिन्छ, यो समेटिने अहिले समेटिनुको लागि मैले जानकारी गराएँ। स्थायी कर्मचारीको विषयमा पनि छलफलै नभएको होइन, छलफल भइराखेको छ अब यो कार्यान्वयन गर्न सकिएको छैन, अब यस विषयमा छलफल गरौँला, छलफलमा जान्छ, अहिले नै कार्यान्वयन हुन्छ भन्ने छैन। यो छ, उता सङ्घीय सरकारले पनि दबाब दिइरहेको छ, हामी कार्यपालिकामा पनि छलफल भइराखेको छ र हामी यसको अहिले तत्कालै स्थायी माग्दै गर्दा नगरपालिका चलाउन नसक्ने कि नसक्ने, विगतमा अब जिल्ला विकास हुँदै अब धेरै पुराना अब मानव 48-49 सालदेखि काम गरेर आएका साथीहरू पनि समायोजन गरेर आए हुनाले यो विषयमा उहाँहरूको पनि राष्ट्रिय आन्दोलन चलिराखेको छ, फेरि माथि केन्द्रीय आन्दोलन पनि छ, उता माग पनि राखिराख्नु भएको छ यो विषयमा। अब निजामती सेवा नियमावली सङ्घीय ऐन नै नबनिएको हुनाले हामी पनि अहिले तुरुन्तै निर्णयमा पुग्न नसकेका हो, त्यो छलफलमा भएको मैले जानकारी गराएँ। र अब अरू अब यो भनिने मात्रै हो कि गरिने भन्ने थियो, यसमा हाम्रो उद्देश्य यी सबै काम गर्ने हो र आफूसँग स्रोत नभए पनि विभिन्न सङ्घ संस्था दाता एनजिओ आइएनजिओ नाम सुनायौँ हामीले। दुल्लु नगरपालिकामा तपाईँहरूले छाती खुलाउन पाउने ठाउँ कहाँनिर हो भने हामी जस्तै तैँले हामीले कम्पिटिसन काठमाडौँसँग सक्दैनौँ, हामीले कम्पिटिसन नेपालगञ्जसँग सक्दैनौँ, तर हामीले कम्पिटिसन दैलेख जिल्लाभित्र रहेका 11 पालिकामा सबैभन्दा न्यून आन्तरिक आम्दानी भएको 80% जग्गा गुठी भएको र कुनै पनि स्रोतले हामीलाई साथ नदिएको न बालुवा गिट्टीले पनि तपाईँले हेर्नु वरिपरि खोला छन्, पानीभरि दुल्लु नगरपालिकामा बग्छ, बालुवा गिट्टीभरि अरू पालिकामा छन्। पादुका खोला जानुहोस्, पारी बगर वारी पानी कर्णालीमा 22 किलोमिटर जानुहोस्, 1 इन्च बालुवा हाम्रो क्षेत्रमा छैन, अछाममा बालुवा छ। यता लोहोरे खोलामा जानुहोस्, सबै बालुवा चाहिँ नारायण नगरपालिकामा छ, हामीसँग केही पनि छैन। तल्लो डुङ्गेश्वर जानुहोस्, पारी बगर छ, हामीसँग केही पनि छैन। भनौँ आम्दानी जम्मै नभएको नगरपालिकामा पनि तपाईँ हाम्रो पालामा यहाँ हामी जतिजना 70 जना छौँ तपाईँ हामीले अहिले अलिकति छाती खोलाउने कन्डिसन कहाँ बनिएको छ त भन्दा अरू पालिकाहरूले एनजिओ आइदिनु सजुर भनेर ढोक गर्नुभएको छ, कुनै ठाउँमा पनि एउटा एनजिओ आइएनजिओ छैन। अघि मैले नाम सुनाएँ तपाईँहरूको हातमा किताब छ पढ्नुहोस्, 34 एनजिओ आइएनजिओले दुल्लु नगरपालिकामा लगानी गरेका छन्, त्यो सबै गाउँमा छ, त्यो तपाईँ हाम्रो सहकार्य सहमति र तपाईँ हाम्रो संयोजनबाट प्राप्त भएको विदेशी सहयोग हो। अहिले हामी एलआइएसपी भनेर पढेर सुनायौँ, गत वर्ष 4 करोड पैसा दिएको थियो जो हामी एलआइएसपीको आयोजना गर्छौँ भन्ने लागेका छौँ, अहिले पनि भोलि पछि बजेट आउला अहिले पनि हामीले एलआइएसपीबाट लगभग 6 करोडभन्दा बढी आशा गरेका छौँ। विकास गर भनेर एउटा बेलायतको संस्थाले पैसा दिएको छ हामीले ल्याएको छौँ, ग्रेप बन्ने परियोजनाले कृषिमा लगानी गरिदिएको छ, त्यसै गरी जहाँ यता हेल्पडासले पानी बनाइदिएको छ, कवासले पानी बनाइदिएको छ, होइन यता यो हाम्रो चाहिँ के अरे तयार नेपालले विपद सम्बन्धी ठुल्ठुला हिजो मात्रै हामीले पादुकाको कुलो 33-34 लाख कति खर्च कति भएको हिजो हामीले हस्तान्तरण गऱ्यौँ बुझ्यौँ, होइन 1 नम्बरमा त्यत्रो काम गरिदिएको छ, 3 नम्बरमा धेरै एनजिओ आइएनजिओहरूले होइन जस्तै कसैले सुशासनमा गरेका छन्, आवाज भनिरहेका छौँ, आवाज हामीसँग छ, उसले विभिन्न चाहिँ ती कुरीति कुप्रथाहरू हटाउन काम धेरै संस्था हामीसँग छन्, उनले पनि गाउँमा काम गरेका छन्। अब सङ्घीय सरकारको कुरा आज अहिले प्रश्न उठाउनु भयो, सङ्घीय सरकारको हात तपाईँ हामीले जितेको तेस्रो वर्षको बजेट ल्याउँदैछौँ हामी,
पोहोर र परार हामीसँग कति बजेट थियो र अहिले कति बजेट आयो, असन्तुष्टि राख्नु स्वाभाविक छ। साथीहरूले हाम्रा वडामा पढेन, हाम्रा टोलमा पढेन भन्नु स्वाभाविक छ। सङ्घीय सरकारका आफ्ना मापदण्ड छन्, नियम छन्। सङ्घीय सरकारले बजेट टोललाई दिने होइन, 10+2 चलेका स्कुलहरू भवन नभएकालाई भवन दिने भन्यो। हामीले 14 भवन माग्यौँ दुल्लुमा, 15 मावि थिए, त्यसमध्ये भवन कमजोर भएका 5 माविले 1-1 करोड प्राप्त गरेका छन्। अब 4 नम्बरको क्वेसन उठाउनु भएको थियो, कृष्णकोट माविमा अहिले पनि सङ्घीय सरकारको समपूरक पैसा पढिया छ, 90 लाख नगरपालिकाले हाल्छ, 90 लाख सङ्घबाट हालेर 1.80 करोडको कार्य सम्पन्न भएको छैन। अर्को उच्च मावि छैन 4 नम्बरवडामा, अब कहाँ हाल्ने? शान्ति बजारलाई हाल्दैन, तल्लीपाङ पोहोर बनाएको, पोहोर मात्रै बनाएको, एउटै वडाभित्र तल्लीपाङ गत वर्ष बनिएको छ, शान्ति बजार प्रावि भयो, 5 क्लास पढिया हो, सङ्घीय बजेट हाल्दैन, त्यो प्रदेश त हामीले नगरपालिकाबाट गर्नुपर्छ, अब पढेन। अब बाटामा हामीले भन्यौँ ल, अब दैलेखदेखि पिपलगारी सडक पढिया छ, अब भोलि सुर्खेतबाट कार्यान्वयन गर्ने हो, अब कार्यान्वयन गर्दै गर्दा हामीलाई गाह्रो यता छ, हामी पिपलगाडी सुरु गर्न सक्छौँ कि? प्रयास गर्ने हो हामीले, यताबाट सुरु गर्दाखेरि यताबाट बनिया छ भनौँला, लागौँला। अरू त्यसरी विभेद भएको छैन दुल्लुमा। अहिले तपाईँहरूले ठुला योजना, यतिका वर्षसम्म होला 60 सालबाट बसेका आर्मीको समस्या समाधानको लागि 5 करोड पैसा प्राप्त भएको छ, यतिका 21 वर्षसम्म कुनै सरकारले पैसा हालेन, तपाईँ हामीले जितेर अहिले त्यो पैसा आएछ, त्यो ठाउँमा 5 करोड जनताले पाउँदैछन्। दुल्लुमा सभा हाल थिएन, अहिले हामी यहाँ टहरामा बसिया छौँ, होइन, हामी 1 करोडको सभा हाल बनाउँदैछौँ, सङ्घीय सरकारले पैसा दिएछ, नगरपालिकाले पैसा पुग्दैन थियो। दुल्लुका खेलाडीहरूको विकासको लागि 1 करोडको हामीले कबडल बनाउँदैछौँ, सङ्घीय सरकारले यति दिएको छ, त्यो हामीलाई प्राप्त भएको छ। अनि त्यो दुल्लु अस्पताल बनाउनको लागि 4 करोड पैसा सङ्घीय सरकारले हालिदिएछ, त्यो दुल्लुका सबै जनताको, कुनै वडाको होइन, त्यो 5 नम्बर वडा र 7 नम्बर वडाको होइन, त्यो हामीले प्राप्त गरेका छौँ। भने हामीले यो वर्ष सङ्घीय सरकारबाट कम्तीमा 1 अरब पैसा प्राप्त गरेका छौँ, त्यो पैसाले पक्कै पनि ठुला योजना बन्छन्। छुटेका जस्तै सानातिना छुटेका छन्, तपाईँले भन्नुभयो एकीकृत सहरी विकास कार्यक्रम भनेर 2 करोड पढिया छ, तपाईँ हामीले छानेर हाल्ने हो। पञ्चकोशी रिङ रोड भनेर 2 करोड पढिया छ, तपाईँ हामीले त्यसलाई कता बनाउने भनेर बनाउने हो, होइन, एकीकृत सहरी विकास कार्यक्रम भनेर हामीले बनाउने हो। हाम्रा धेरै कार्यक्रम छन्, त्यस कारणले अहिले असन्तुष्टि राख्नुपर्ने र दुःख मान्नुपर्ने छैन। बरु तपाईँ हामीले प्रत्येकले केमा लाग्नु पऱ्यो त भने यी कार्यान्वयन कार्यक्रम कार्यान्वयन गराउनु पऱ्यो। 1 वर्षमा आएका पैसा फ्रिज भएर गयो भने हामी केही गर्न सक्दैनौँ। तपाईँ हामीलाई समस्या छ, गत वर्ष चाहिँ पादुका मन्दिरमा 75 लाख रुपियाँ हालियो, विवाद भयो, काम गर्न दिएर फ्रिज भएर गयो, अहिले भर्खरै आजभोलि हेर्नु भएको छ ल, चानीदोकदेखि घियातिदु र सातखम्बादेखि रातिमाटाको पिचको टेन्डर भएको छ। तपाईँ हाम्रै दुल्लुका विद्वान वकिलहरूले यो बाटो पिच गराइनु हुँदैन व्यक्तिगत जग्गा भनेर मुद्दा दिनुभएको छ, दुल्लु नगरपालिकाले ताडी बोकिराखेको छ, वडा अध्यक्षको 7 नम्बरको वडा अध्यक्ष हिजो मात्रै ताडी बोकेर आउनुभयो, ऊ शमशेर बाबु साई नगरपालिकाको तर्फबाट हिजो मात्रै ताडी बोकेर आउनुभयो। 3 जना विद्वान वकिलहरू दुल्लुको हुनुहुन्छ, उहाँहरूले बाटो के भनेर दिनुभयो भने चाँदनी चौकभन्दा उताको बाटो व्यक्तिको नाउँमा छ अरे, व्यक्तिका घडेरी हुन्रे, पिच गर्न पाइँदैन, रोकिपाउँ ल भन्नुहोस् अब विकास कसरी गर्नुहुन्छ? अब यदि बाटो पिच रोक्ने हो भने ल, सबभन्दा छेउमा त सबै बाटो व्यक्तिको जग्गामा छ नि, लगतघट्टा काहीँ पनि छैन, ल तल्लो डुङ्गेश्वरबाट दुल्लुसम्मको सबै बाटो आफ्ना आफ्ना एकैछिन, अनि 3 जनाको नामै भनौँ, आदरणीय अधिवक्ता टिका प्रसाद पोखरेल, आदरणीय अधिवक्ता खगेन्द्र बहादुर खनाल, आदरणीय अधिवक्ता नमराज चौलागाई, 3 जनाले हाम्रो नाउँमा मुद्दा दिनुभएको छ। उहाँको एक क्षुत्रिय माग के हो भने यी व्यक्तिका जग्गाका बाटा पिच गर्न पाइएन, कालोपत्र गर्न पाइएन, पोहोरसम्म रुपियाँ नभएर रोयौँ, होइन, धौ धौ गरी सङ्घीय सरकार मात्र मार्फत 16 करोड 50 लाख ल्याएर भोलि ठेकादारले ठेका पाउँदैछ, 11 गते ठेका पाउँदैछ, उहाँहरू बाटो कालोपत्र पाइँदैन भनेर उहाँले मुद्दा दिनुभएको छ। नगरपालिकाको पैसा खर्च गरेर हामी तारिख बोकिराखेका छौँ, हाम्रा दुल्लुका विद्वानहरूको काम, फोहोर मैला प्रशोधन केन्द्र थियो, हामीले सिसा र प्लास्टिकलाई प्रशोधन गर्छौँ भनेर सार्वजनिक डाँडो बालेश्वरमा हामीले काम सुरु गऱ्यौँ, यो त गुठीको जग्गा हो, गर्न पाइँदैन, यो जग्गा हाम्रो हो भनेर पूर्णबहादुर खत्री भन्ने मान्छेको नाउँबाट मुद्दा दिएर उहाँ 3 जना नै वकिलहरू मुद्दा लडिराख्नु भएको छ। हिजो बेलुका राति 9 बजे शमशेर राई ताडी बोकेर आउनु भएको छ। त्यस कारण जनप्रतिनिधि साथीहरूलाई मैले जानकारी गराएको भने तपाईँ हामी जनताले 5 वर्षलाई जिताउनु भएको छ, विकास गर्ने पनि यहाँ आएको छौँ, हुटुटी छ, चाहियो, जनताले गएर गुनासो गर्छन्, तल तपाईँलाई गुनासो गर्छन्, त्यहाँ तपाईँले मलाई गुनासो गर्नुहुन्छ, मैले प्रदेश र सङ्ख्या मान्नेसँग गर्छु, सकेसम्म मागेर ल्याउने हो, तर हाम्रा बाधक चिजहरू पनि धेरै छन्। तर जे होस्, तपाईँहरूले दुःख मान्नुपर्ने अवस्था छैन, 3 वर्ष गयो, अझै 2 वर्ष दुल्लु नगरपालिका हामीले चलाउने हो, त्यो 2 वर्षमा पक्कै पनि के हो त भने तपाईँ हामी शिर ठाडो गरेर जनताका न्यूनतम आवश्यकता, सबै त नसकौँला, न्यूनतम आवश्यकता पुरा गरेर जान्छौँ, र तपाईँहरू 70 जनाको शिर निहुरिने छैन। गाउँमा 5 वर्षमा के गर्यो त भनेर केही गरेनौँ भन्ने छैन। बत्तीको प्रश्न उठाएको थियो मैले भने, बत्ती किन भएको त भन्दा, सङ्घीय सरकारको योजनाअनुसार दुल्लु नगरपालिका पूर्ण विद्युतीकरण कार्यक्रममा टेन्डर भएको छ। तपाईँहरू दैलेख सुर्खेत जहाँ पनि माग्न जानुभयो भने ठेक्का भइसकेका हुनाले सङ्घीय सरकारले हामीलाई थप अरूले हामीलाई सहयोग गर्दैनन्।
ठेकेदारले ठेका लगिएको छ, अब ठेकेदारले समयमा काम नगरिदिँदा हाम्रा त्यहाँ आशा पुरा भएको छैन। चार नम्बरको हकमा, तिनकै हकमा, छको आधा बाँकी छ, अस्ति दुर्घटना भयो, तेह्रमा पोलै पुगेको छैन, होइन, त्यही तिन र छमा केही आशा काम बाँकी छ। अब ठेकेदारले असोज मसान्तसम्म मेरो टेन्डर छ, म काम सम्पन्न गर्छु भनेर अस्ति यहीँ आएर कागज गरेर गएको हुनाले अब असोज अब ठेकेदारको मितिसम्म त कुर्नु पऱ्यो, त्योभन्दा अगाडि अहिले विवाद गर्नु भएन। र अर्को कुरो, हामीले बिजुलीका पोल हालेर काम गरेको ठाउँमा के गर्न लाग्यो विद्युत प्राधिकरणले भने त्यसको कुनै पनि जिम्मेवारी नलिने। अस्ति भर्खर दुलु नगरपालिकाले सात नम्बरको गरिआएर छ, सात नम्बरको ट्रान्सफर्मर बिग्रिँदाखेरि वडा अध्यक्ष हुनुहुन्छ उसले चाहिँ बनाइदिएन विद्युत प्राधिकरणले, पछि धेरै हाम्रो ट्रान्सफर्मर साटेर धेरै लफडा गरेर भर्खर एउटा गरिरहेको छ, त्यहाँ फेरि कुनै दुर्घटना भयो भने उसले केही नगर्ने रे, मान्छे मऱ्यो भने केही नगर्ने रे, त्यस्ता अलपत्र पारिदिने भावनाले सङ्घीय सरकारले गर्छु भने हामी भर पर्याउँ। अरू विषय ठिक छन्, अब यो हामी समेट्छौँ। अब टेकबहादुर महतजीका कुरा पनि यहाँ सबै यहाँ ठिक छ, अब सुझावहरू हामी समेट्नेछौँ। आज हामी जस्तो सडक के छ, सानातिना मरमन्दिरको कुरा आएछ, होइन, अब यो नगरका मेसिनलाई प्रयोग गरौँ, गरिराखेका छौँ, सकेसम्म गरिरहेको छौँ, अब अझै पनि थप म गर्नु पऱ्यो हामी गरौँला। यो पिपल गाडी बाटो मैले भनिसकेको छु, होइन, 56 विद्यालय को अब सरकारी पढाउने हामीले भनेका छौँ, प्रभाव मिटिङबाट पनि निर्णय भएको छ, अघि यहाँ पनि आएको छ, अघि पढाएमा पनि अलिक ध्यान दिनुभयो आएको छ यो विषय। अनि पार्टी पौवालाई बनाउने हाम्रो सकेसम्म पर्यटनको बजेट आयो भने गर्ने भन्ने हो, पर्यटनको काम पर्यटकले गरिहाल्नु हामी गर्न सकेका छैनौँ। त्यस्तै यो पाली सिँचाइको बारेमा बुझौँला, यो आएको छ, बुझौँला, नीतिमा लिने कुरो छैन। सामाजिक परिचालकको छलफलमा छ, अब यसलाई हामी कार्यान्वयन गर्छौँ जे भए पनि। नारीका मूल टोललाई ट्रान्सफर्मर हो, यो ट्रान्सफर्मरको समस्या भएको छ, यो विद्युत मैले अस्ति आफै पनि गरेर हेरेर आएको थिएँ, यो हामी अगाडि बढाउँछौँ। इन्जिनियरिङ कलेजको कुरा आएको थियो, इन्जिनियरिङ कलेजको कुरोमा के भयो त भन्दा, हामी तपाईँ हामी आउनुभन्दा अगाडि नै इन्जिनियरिङ कलेज दुलु नगरपालिकाको पाइपलाइनमा थियो, समग्र बजेटमा पढेका थियौँ, हामीले पहिलो वर्ष पनि टेन्डर गऱ्यौँ, त्यो वर्ष जग्गा बनाउन सकेनौँ। गत वर्ष हामी जग्गा लिने फाइनलमा थियौँ, लास्ट जग्गा पास गर्न गएपछि के आयो त भने, पहिला इन्जिनियरिङ क्याम्पस शब्द लेखेर भएन कि, कुन विश्वविद्यालयबाट आङ्गिक बनाएको त, विश्वविद्यालयको सम्बन्धन चाहियो, त्यसपछि जग्गा पास हुन्छ भनेर मन्त्री परिषदमा पुगेको फाइल हामीसँग फर्केको हुनाले अहिले शब्द केराखेका छौँ। हामीले भने पहिला सम्बन्धनको प्रक्रिया अगाडि बढाउने छौँ भनेका छौँ। अस्ति भर्खरै संस्कृत विश्वविद्यालयको शिष्या अध्यक्ष लगायतको टिम यहाँ आएर दुल्लु सर्वे गरेर गएको छ। हाम्रो चाहना अब संस्कृत विश्वविद्यालयबाट पहिला जस्तै अहिले के भने हामीले क्याम्पस भन्न सजिलो भएको छ, यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको पहिले सम्बन्धन पायौँ, विजयमाईमा चलायौँ, त्यसपछि जग्गा किनेर घर बनाएको। जस्तै कृषि क्याम्पसको के हो त चाहिँ वन विज्ञान विश्वविद्यालय रामपुरको आङ्गिको पहिले आङ्गिकको सम्बन्धन पायौँ, त्यसपछि विनायक हामीले घर बनायौँ। यो सन्दर्भमा के अरे अलिक काम हामी नै उल्टो के भने पहिला पैसा ल्याएर टेन्डर गरिहालेछौँ, क्याम्पस कसको थाहा रहन्छ, त्यो हामीभन्दा अघिल्लो वर्षको कार्यकालको कुरा हो। अहिले बल्ल भएपछि हामी प्रक्रियामा सुरु गरेका छौँ, पहिला क्याम्पसको आङ्गिकता ल्यायौँ भने बन्छ, हामीले घटाएको छैनौँ, कार्यक्रम यथावत राखेँ मैले जानकारी गराएँ। अर्को यो बिकुरे सूर्यचोक सडक भन्ने यहाँ छुट्याएको छ तपाईँलाई, तल्लो डुङ्गो छ, यहाँ मैले तपाईँलाई हेर्नुभयो भने बुँदा नम्बर 2.2.7 पूर्वाधारमा प्रष्टै लेखिया छ, तल्लो डुङ्गो छ, लुजै छिउडी लेखिया छ, त्यो भने लुजै भने चाहिँ माथिको बाटो रातमाटा बाटो हो यो हामी। अनि अब यो थपौँला, अर्को गाईखुरे लिफ्टिङको बारेमा अब यहाँ नीतिमा राख्ने कुरो भयो, अलपत्र योजना अन्तर्गत भनेका छौँ हामीले, गाईखुरे लिफ्टिङ दुईवटा छन्, यता पनि उता पनि यो अलपत्र योजनालाई समर्थन गर्नेछौँ भनेका छौँ। भन्दै अरू कुरा अब समेट्छौँ, साथीहरूका सुझावहरूलाई समेट्ने विश्वास दिलाउँदै, यो किन आज हाम्रो प्रस्ताव हो, र अघि नै भने मैले हामीले नीति नियम र ऐनअनुसार सभा हामीले असार 10 गते गर्नै पर्ने, बजेट ल्याउनै पर्ने, आजसम्म राम्रो भएको छ। तपाईँहरूलाई एउटा जानकारी अहिले उपमेयरले दिनुहुन्छ, उहाँहरूले यो गत वर्षभरि के गऱ्यौँ, हाम्रो प्रगति के भयो, दुल्लु नगरपालिकाको अवस्था के छ, होइन, यो सबै कुरा उपमेयरको प्रतिवेदन आउने भएकोले मैले त्यसलाई धेरै बोलिहाल्न आवश्यक नठाने, मैले यो प्रक्रियालाई छिटो पुर्याउने मैले समय अगाडि लिएँ। सम्पूर्ण सभाका सदस्य साथीहरूको अब म सम्पूर्ण प्रस्तुत आगामी वर्ष 2080-81 को नीति तथा कार्यक्रममा सम्पूर्ण साथीहरूले दिएको सुझावहरूलाई समावेश गर्ने गरी यो के अरे नीति तथा कार्यक्रम सर्वसम्मत पारित गरिदिनको लागि यस सभा समक्ष पेश गर्दछु। यसमा अब हुन्छ भन्ने सदस्य साथीहरूले हुन्छ भनेर हात उठाइदिनु पऱ्यो, यो नीति तथा कार्यक्रम पास भयो भनेर हात उठाइदिनु पऱ्यो, ल ल ल ल हुन्छ भनिदिनु पऱ्यो हजुर, अब त्यही त ल ल धन्यवाद। अब ल नीति तथा कार्यक्रम हुन्छ भन्ने ध्वनि साथीहरूको सुनिएकाले अब यसलाई मैले सर्वसम्मत नीति तथा कार्यक्रम सर्वसम्मत समावेश तपाईँहरूका सुझावहरू समावेश गरी नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको घोषणा गर्दछु। ल अब म दुल्लु नगरपालिकाका नगर उपप्रमुख श्री बिना कार्कीज्यूलाई यस नगरपालिकाको आगामी आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम सम्मानित सभा
मा प्रस्तुत गर्न समय प्रदान गर्दछु। Gracias.